र आउनुहोस् भागवतको मङ्गलाचरणलाई प्रारम्भ गरौँ आजको कथाबाट। र यो श्रीमद् भागवत महापुराण अब हामी प्रारम्भ गर्दैछौँ। भागवत भनेको के हो भन्दा भागवतमा जम्मा 4वटा अक्षरहरू छन्। भासते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरम्। भागवतमा जम्मा 4वटा अक्षरहरू छन्, भा, ग, व अनि त। यी 4वटा अक्षरहरूका अलग अलग अर्थहरू हुन्छन्। भाषते सर्ववेदेषु, भाको अर्थ हुन्छ सबै वेदको प्रतिभाषित अर्थ नै भागवत हो। हामी वेद पढ्छौँ, भरे भोलिदेखि यहाँ पनि गुरुहरूले वेद पाठ गर्नुहुन्छ, तर वेदले भन्न खोजेको कुरा के हो भनेर जान्न बडा मुस्किल छ, बडा गाह्रो छ। वेदको अर्थ गर्न ठुला ठुला विद्वानहरूलाई पनि मुस्किल छ, तर वेदले भन्न खोजेको कुरा के रहेछ भनेर जान्ने इच्छा लाग्यो भने उसले भागवत सुन्नुपर्छ, भागवत पढ्नुपर्छ। वेदको प्रतिभाषित अर्थ नै भागवत हो। अनि गीयते नारदादेवी, ग भनेको नारद जस्ता ठुला ठुला ऋषिहरूले यसलाई उद्गाहन गर्नुभएको छ, वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। अनि वको अर्थ हुन्छ वदन्ति त्रिषु लोकेषु, तिनै लोकमा वर्णन गरिन्छ। र तको अर्थ हुन्छ तरणिर्भव सागरम, जसले यो भागवतलाई प्रेमले, श्रद्धाले, भावनाले श्रवण गर्छ भने वो यस भव सागरबाट पार तर्दछ र आफ्ना पितृहरूलाई पनि मोक्ष प्रदान गर्न सफल बन्दछ। अर्थात् भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य। अब भागवतको अब भक्ति, ज्ञान र वैराग्य तीनटै कुरा प्राप्त गरिसके पश्चात अन्तिममा रहन्छ त। तको अर्थ हुन्छ तरणिर्भव वारिदे, त्यो व्यक्ति यो भव सागरबाट पार तर्दछ र सम्पूर्ण पितृहरूलाई पनि पार तार्दछ। भागवत भनेको त्यस्तो विषय हो। र भागवत, यो श्रीमद् भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू रहेका छन्। 335 अध्यायले परिपूर्ण यो भागवत रहेको छ। र यो भागवतमा 12 स्कन्धहरू छन्। स्कन्ध भन्नाले पाटा भागहरू यसका 12वटा रहेका छन्। भागवतको प्रथम स्कन्धमा 19 अध्याय छन्, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पंचम स्कन्धमा 26 अध्याय, षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा 24 अध्याय, नवम स्कन्धमा पनि 24 अध्याय छन्, दशम स्कन्धमा 90 अध्याय। सबैभन्दा लामो स्कन्ध भनेको दशम स्कन्ध हो, जसमा 90 अध्याय छन्। र एकादश स्कन्धमा 31 अध्याय र द्वादश स्कन्धमा 13 अध्याय गरेर जम्मा 335 अध्यायहरू यो श्रीमद् भागवत महापुराणमा रहेका छन्। र यो भागवत सबैभन्दा पहिला भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भएको थियो। ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो, नारदजीले व्यासजीलाई सुनाउनु भयो, व्यासजीले आफ्ना पुत्र सुकदेवजीलाई पढाउनुहुन्छ र सुकदेवजीले राजा परीक्षितलाई गंगा नदीका किनारमा यो भागवत सुनाउनुहुन्छ। र परीक्षितलाई सुकदेवजीले सुनाउँदै गर्दा सुत पौराणिक नाम गरिएका ऋषि सुतजीले पनि सुन्नुहुन्छ। र तिनै सुतजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई यही भागवत सुनाउनुहुन्छ। र तिनै 88,000 ऋषिहरूले आफ्ना शिष्यहरूलाई पढाउनु भयो। ती शिष्यले गुरु बनेर आफ्ना शिष्यलाई पढाउनु भयो, सुनाउनु भयो। र त्यही गुरु शिष्यको परम्परा चल्दै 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 आज यो बुद्ध शान्ति 2 मा पोखरेल परिवारका घरका आँगनमा जयपुरमा पनि यो भागवत प्रारम्भ भइसकेको छ। भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको एउटा सनातन ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण भनेको। यो भागवतको एउटा परम्परा रहेको छ जसलाई सनातन ग्रन्थ भनेर भनिन्छ। र यो भागवतलाई प्रारम्भ गर्नु पूर्व व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम, मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। र व्यासजीले पनि भागवतको मङ्गलाचरण गर्नुहुन्छ। जन्माद्यस्य यतन्वयादितरत चार्थे सभिज्ञा स्वरा
तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यदसूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। कति सुंदर मंगलाचरण गर्नुहुन्छ, अत्यंत सुंदर मंगलाचरण। यो श्रीमद् भागवत महापुराण को यो मंगलाचरण को पहिलो श्लोकलाई विद्वानहरूले धेरैवटा अर्थ गर्नुभएको छ, धेरै अर्थ छ। तर विद्वानहरूले भागवतलाई कृष्ण परक अर्थ गर्नुहुन्छ। हामीले पनि वृन्दावनमा बसेर भागवत पढ्यौं, कृष्णको क्रीडास्थलीमा वृन्दावनमा बसेर। र यो भागवतको मङ्गलाचरणको पहिलो श्लोकलाई कृष्ण परक कसरी अर्थ गर्न हुँदो रहेछ व्यासजीले हामी श्रवण गरौँ। जन्मादस्य यतः अस्यः श्रीकृष्णस्य जन्मादि भवति। भगवान श्री कृष्ण चन्द्रको जन्म हुन्छ कहाँ भन्दा यत्र मथुरायाम, मथुरामा। मथुरामा कहाँ भयो त कृष्णको जन्म भन्दा वसुदेवस्य गृहे। व्यासजीले अर्थ गर्नुभयो वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भनेर। कसैले सोधे व्यासजीलाई कि व्यासजी कृष्णको जन्म त कंसका कारागारमा जेलखानाभित्र भएको थियो, तर हजुर भन्दै हुनुहुन्छ कि कृष्णको जन्म त वसुदेवका घरमा भयो भनेर, यो कसरी सम्भव छ त? व्यासजी भन्नुहुन्छ भाइ तिमीलाई एउटा नीतिको कुरा थाहा रहेन रहेछ, नियमको कुरा। कस्तो नीतिको कुरा भन्दा न गृहम गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिदैन सज्जन, जो इटा पत्थर सिमेन्टले काठले बनेको घरलाई घर भन्दैन हाम्रो शास्त्रले। घर के हो भन्दा घरलाई घर के भन्नु र सके, घर भन्नु नै पत्नी हुन्। घर भनेको त पत्नीको हुन्छ अरे, श्रीमतीलाई घर भनिन्छ। आफ्नी धर्मपत्नी एउटा रुखका छारी मनी बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। आफ्नी धर्मपत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। पत्नी बिनाको र आमा बिनाको घर घर जस्तो कहिले पनि हुँदैन सज्जन, किनकि घर भनेको पत्नीको हुन्छ। त्यसैले वसुदेवकी पत्नी देवकी पनि कंसका जेलखानामा सँगै हुनुहुन्थ्यो नि त, दुवैजना उहाँहरू सँगै हुनुहुन्थ्यो भने जहाँ देवकी बस्नुहुन्छ त्यो वसुदेवको घर हो, त्यो जेलखानै भए तापनि। त्यसैले वसुदेवस्य पत्न्याम देवक्याम अस्य श्रीकृष्णस्य जन्मादि भवति। वसुदेवकी पत्नी देवकीद्वारा भगवान कृष्णको जन्म हुन्छ। त्यसैले त्यो कंसको कारागार होइन, त्यो वसुदेवजीको घर थियो। अनुपश्चात अयात अगच्छत इतरत्र गोकुले। त्यस पश्चात वसुदेवजी महाराजले ढाकीमा बोकेर भगवान कृष्णलाई गोकुलमा लिएर जानुभयो। गोकुलमा पुगेर भगवानले श्वेशु गोपेशु राजते यति स्वराट ग्वाल बालकहरूका बीचमा शोभायमान बनेर दिव्य लीला गर्नुहुन्छ। भगवान दिव्य लीला गर्नुहुन्छ। अनि लीला गर्दै दही चोरी माखन चोरी लीलाहरू गर्नुहुन्छ। भगवान कृष्णलाई मार्न भनेर अकासुर बकासुर धेनुकासुर अरिष्टासुर जस्ता पुतना जस्ता राक्षस राक्षसीहरू आए। सबैलाई निरस्त कुहकम, सबैलाई परास्त गरिदिनु भयो र सबैलाई छद्म भेषबाट मुक्त गराएर मुक्ति प्रदान गर्नुभयो परमात्माले। त्यस्ता भगवान श्री कृष्ण हुनुहुन्छ। अनि भगवान श्री कृष्ण चन्द्रले वृन्दावनमा बसेर धेरै लीला गर्नुभयो। त्यस पश्चात भगवान मथुरा जानुहुन्छ। मथुरामा गएर पनि लीला गर्नुहुन्छ। अनि मथुराबाट भगवान द्वारिका प्रस्थान गर्नुहुन्छ। कृष्णका 3 प्रकारका लीलाहरू रहेका छन्। यत्र त्रिसर्गो मृषाः, भगवानका 3 प्रकारका लीलाहरू अत्यन्त पवित्र छन्, मंगलमय छन्, कल्याणकारी छन्। अनि धामना स्वेन सदा निरस्त कुहकम, भगवान त आफ्नै धाममा आफ्नै स्वरूपमा अवस्थित रहनुहुन्छ, तेजोमय हुनुहुन्छ। अनि परमात्मा भगवान कृष्णले जब वृन्दावनमा बसेर वेणुनाद गर्नुहुन्थ्यो त्यतिखेर कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्दथिन् सजन। त्यतिखेर
गिरिराजका पत्थरहरू पग्लिएर पानी बगी जस्तो बग्न सुरु गर्दथ्यो। सूर्यका तापहरू चन्द्रमाको जस्तो शीतलतालाई प्रदान गर्न सुरु गर्दथे। जलमा थल र थलमा जलको भाव परिवर्तन भइदिन्थ्यो। जब कृष्णले वृन्दावनमा बसेर बेडोरात गर्नुहुन्थ्यो त्यो अवस्थामा त्यस्ता लीलाधारी परमात्मा कृष्ण, जसको लीला देखेर आदि कवय ब्रह्मणे अपि मह्यन्ते, ठुला ठुला ऋषि मुनिको त कुरै छोडौं, ब्रह्माजी पनि मोहित हुनुहुन्थ्यो। भन्नुभयो जुन कृष्णको लीला देखेर त्यस्ता लीलाधारी सत्यम श्री कृष्णम परम परमेश्वरम धीमहि वयम सर्वे ध्यायम, यस्ता लीलाधारी भगवान श्री राधा कृष्णका चरणमा सत्सत वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ व्यासजी महाराजले। भन्नुस् राधा कृष्ण भगवानको जय हो। धर्म प्रोज्जित कैतवत्र परमो निर्मत्सराणां सका, वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर, सद्यो हृद्यवरोध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं, पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्म प्रोज्जित कैतवत्र परम, धर्म दुई प्रकारका हुन्छन्, एउटा ग्राम्य धर्म, अर्को परम धर्म। यो भागवत धर्म हो, यो परम धर्म जसको सम्बन्ध भगवानसँग छ। यो भागवत महामुनि कृते भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको यो भागवत धर्म मैले अघि नै परम्परा वर्णन गरिसकेको छु। र जसले भागवतलाई सुन्ने इच्छा मात्रै राख्छ यदि भने उसका हृदयमा आएर भगवान विराजमान हुनुहुन्छ। अब जसले भागवत सुन्नु पर्यो अब भनेर मनमा इच्छा राख्ने बित्तिकै भगवान आएर उसका हृदयमा विराजमान हुनुहुन्छ, उसको कल्याण गर्न सुरु गर्नुहुन्छ भने भागवत सुनिसकेपछि त के हुन्छ भनेर वर्णन गरेरै सकिँदैन। यो भागवतको विशेषता हो। भागवत त भगवानका लागि त्यति प्रिय ग्रन्थ हो। त्यसैले यो श्रीमद् भागवत महापुराणलाई सुन्ने वाला व्यक्तिले निर्मत्सर बन्नु पर्दछ। काम क्रोधादि विकार निर्मत्सर बनेर भागवतलाई श्रवण गर्नु पर्दछ। निगम भनेका वेद रूपी वृक्षमा फलेको मिठो फल यो भागवत हो। सुखदेवजी महामुनिका मुखारविन्दबाट निश्चित यो ग्रन्थ परमहंस सुखदेवजीले भागवतको व्याख्या गर्नु भएको छ, परीक्षितलाई सुनाउनु भएको पावनाति पावन ग्रन्थ हो यो भागवत भनेको। र यो भागवत त बारम्बार सुन्नुपर्छ। जब कहिलेसम्म भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म यो आत्मा परमात्मामा मिल्दैन तबसम्म जहाँ जहाँ जुन अवस्थामा भेटिन्छ भागवतलाई त निरन्तर रूपमा सुनिरहनु पर्छ। त्यस्तो अद्भुत ग्रन्थ हो यो श्रीमद् भागवत। र भागवतलाई सुन्नका लागि दुईजना श्रोतालाई मात्रै निम्तो गर्नु है भन्नुभएको छ व्यासजीले। को भन्दा रसिका अनि भावुका, जसमा भक्ति रूपी रस छ भने उसलाई, अनि जो भावनाले श्रद्धाले ओतप्रोत छ भने उसलाई। रसिक र भावुक दुईजना श्रोता मात्रै निमन्त्रण गर्नु है भागवत सुन्नका लागि। श्रोता धेरैजना होइन भन्नुभएको छ। हामी हजारौं जना भए तापनि दुईजना भित्रै पर्छौं सज्जन, किनकि या त प्रेम श्रद्धा या त भक्ति, यी दुईटा कुरा नभइकन भागवत सुन्नै मन लाग्दैन, आयोजना गर्नै मन लाग्दैन र कथा पण्डाल भित्र पसेर सुन्नै मन लाग्दैन। यी दुईटामा एउटा नभइकन हामी हजारौं श्रोता भए तापनि दुईजना भित्रै पर्छौं श्रोता। र यदि भागवत सुन्न तपाईलाई मन लाग्छ, सुनौ जस्तो लाग्छ भने ममा यी दुईटामा एउटा कुरा अवश्य रहेछ भन्ने कुरा आफूलाई बुझ्नु पर्यो। यो भागवतको विशेषता हो। र यसरी एकदमै शान्त चित्त भएर भागवतलाई श्रवण गर्ने